यो क्वेसन सल्भ गर्नलाई सबभन्दा पहिला हामीले के एउटा क्लियर कन्सेप्ट पार्नुपर्छ भने कि 3 डाइमेन्सनलमा क्युबलाई ड्र गर्दाखेरि त्यसको डिफ्रेन्ट 8वटा जुन भर्टेक्सहरू हुन्छ तिनीहरूको कोअर्डिनेट कति कति हुन्छ त भने अहिले त्यसको लागि त्यसलाई अझै क्लियर पार्नलाई मैले के गरेँ भने ओरिजिन एउटा कर्नर र 2,0,0 अथवा एउटा कर्नर एक्स एक्सिसमा लिएर मैले एउटा क्युब ड्र गर्न खोजेँ र यो ड्र गर्दाखेरि मैले के गरेँ भने यहाँ यसरी एउटा क्युब ड्र गरेँ। यो क्युब ड्र गरिसकेर यसको डिफ्रेन्ट भर्टेक्सहरूको कोअर्डिनेट्स हामीले चाहिँ यहाँनिर हेर्नु पर्यो। जस्तै कि के भयो भने क्लियरली अब यसमा हामीलाई के भइदियो त भन्दाखेरि यहाँनिर हामीले क्लियरली देखिरहेछौँ। जस्तै कि यो बी ए भनेको यसले ओरिजिन लाइन मानेको छ, एकछिनलाई त्यही हेरौँ। ए भनेको 0 0 भइहाल्छ, ओरिजिन भएपछि एक्स कम्पोनेन्ट पनि 0 छ, वाई कम्पोनेन्ट पनि 0 छ, त्यही भएर त्यो भने 0 0 भइदिन्छ। त्यसबाहेक यो एक्स एक्सिसमा भएको पोइन्ट जुन बी छ त्यो त एक्स एक्सिसमै छ भने त्यसको लागि वाई कम्पोनेन्ट जेड कम्पोनेन्ट दुइटै 0 हुन्छ। त्यही भएर बी को कोअर्डिनेट हाम्रो कति हुन्छ भने अब यहाँ 2 युनिट लिएको छ भने 2,0,0 हुन्छ है। त्यस्तै के गरौँ भने यो सी को कोअर्डिनेटलाई हेरौँ। सी को कोअर्डिनेट हेर्दाखेरि यो सी चाहिँ के छ त भन्दाखेरि यो रातो चाहिँ हामीले एक्स मानेका छौँ, नीलो चाहिँ वाई मानेका छौँ भने यो एक्स वाई प्लेनमा छ, एक्स वाई प्लेनमै छ, त्यही भएको कारणले यसको जेड कम्पोनेन्ट छैन। अनि त्यही भएर यो हाम्रो कति भयो भने 2,0,0 भयो। त्यस्तै यो डी भन्ने पोइन्ट आयो। डी भन्ने पोइन्ट त के छ त भन्दाखेरि वाई एक्सिसमै छ, वाई एक्सिसमा भएको कारणले यसको कोअर्डिनेट चाहिँ कति हुन्छ भने 2,0,0 हुन्छ, किनभने यसको लागि एक्स कम्पोनेन्ट पनि 0 वाई कम्पोनेन्ट पनि 0 हुन्छ। त्यस्तै अब हामी यहाँबाट यस्तो हेर्दै जाउँ। अब यसो हेर्दै जाँदाखेरि हामीले के हेर्न सक्छौँ भने यो एच भन्ने जुन पोइन्ट यहाँनिर देखिरहेछौँ हामी, यो एच भन्ने पोइन्टमा हामी हेरौँ। एच भन्ने पोइन्ट हामी के देखिरहेछौँ त भन्दाखेरि यो त हाम्रो केमा छ त भन्दाखेरि यो वाइजेड वाई र जेड भन्ने प्लेनमा छ हैन। अनि त्यही भएर यो वाइजेड प्लेनमा भएको कारणले यसलाई हाम्रो के गर्न सक्छौँ भने वाइजेडमा यसको वाई कम्पोनेन्ट छ, जेड कम्पोनेन्ट छ, तर एक्स कम्पोनेन्ट के भयो भने 0 छ, किनभने यो एक्सबाट हेरौँ यहाँ रातोपट्टि नत्र भने न पोजिटिभतिर गएको छ न नेगेटिभतिर गएको छ। त्यही भएर जेडको जुन कोअर्डिनेट के छ भन्दाखेरि त्यो चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि वाई को लागि 2 जेड को लागि 2 भनेको 0,2,2 हुने भयो। त्यस्तै ई को लागि हामीले हेर्दाखेरि ई भन्ने पोइन्ट हेरौँ त ई भन्ने पोइन्ट चाहिँ कहाँ छ त भन्दाखेरि जेड एक्सिसमै छ, जेड एक्सिसमा छ भने यसको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट 0 हुन्छ। त्यही भएर यो भनेको हाम्रो कति भयो भने 0,0,2 हुने भयो। त्यस्तै हामीले यो यहाँनिर एफ भन्ने जुन कोअर्डिनेट दिइरहेछ, एफ कोअर्डिनेट एफ भर्टेक्सको कोअर्डिनेट चाहिँ कति हुन्छ भने यो चाहिँ यो एक्स र जेड प्लेनमा छ, एक्स र जेड प्लेनमा भएको कारणले यसको कोअर्डिनेट चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि एक्स चाहिँ 2 हुने भयो, वाई चाहिँ छैन 0 हुने भयो, जेड चाहिँ 2 हुने भयो, भन्नुको अर्थ 2,0,2 हुने भयो। त्यस्तै यहाँनिर हेरौँ सबभन्दा मेन हेर्नुपर्ने भनेको हाम्रो जी भन्ने जुन भर्टेक्स छ, जी भन्ने भर्टेक्स छ भनेको त स्पेसमै छ भने यो हेरौँ। यो जी भन्ने कोअर्डिनेटको डिस्टेन्स भनेको पहिला हामी यसलाई हेर्दाखेरि हाम्रो के भन्छ भने एक्स एक्सिसबाट हेऱ्यौँ भने पनि 2 युनिट छ, वाई एक्सिसबाट हेऱ्यौँ भने पनि 2 युनिट छ, जेड एक्सिसमा पनि 2 युनिट छ। त्यही भएर यसको कोअर्डिनेट चाहिँ के हुन्छ त भन्दाखेरि 2,2,2 हुन्छ। त्यस्तै अब यसमा कर्नर के डायगोनलको कुरा गर्दाखेरि हेरौँ है, यसको डायगोनल के हुन्छ त भने एउटा ओरिजिनले जीलाई जोड्न सक्छ, एउटा डायगोनल भइदियो। अर्को ई भर्टेक्सले अथवा यो ई भनेको जेडमा भएको भर्टेक्सले एक्स वाई प्लेनमा भएको भर्टेक्ससँग जोड्न सक्छ, एउटा डायगोनल भइदिन्छ। त्यस्तै यो वाईमा भएको भर्टेक्सले यो के गर्छ एक्स जेडमा भएको प्लेनसँग जोड्न सक्छ, त्यो चाहिँ के हुन्छ भने डायगोनलहरू हुन्छ। जस्तै कि एउटा हामी जोडेरै हेरौँ, यसले जोड्दाखेरि हामी यहाँनिर के गर्यौँ त भन्दाखेरि जस्तै कि मैले के गरेँ भने एउटा यहाँनिर ओरिजिन र अर्को यो भर्टेक्स जोडिदिएँ भने एउटा कर्नर भयो। त्यस्तै के भयो भने यो ई र अर्को यो जोडिदिएँ अर्को कर्नर आउँछ। त्यस्तै यो एफ
र यो डी जोड्दै अर्को कर्नर आउँछ, डायगोनल आउँछ। त्यस्तै यहाँनिर यो एक्स एक्सिसको पोइन्ट र एच जोडिदियो भने यसरी 4वटा डायगोनलहरू आउँछ। अब अझै यसलाई हामी के गरौँ भने अब प्लेनमा अब बोर्डमा कसरी ड्र गर्ने त्यो कुराहरू हेरेर हामी त्यहाँबाट गरौँ। अब यसलाई हामी के गरौँ भने प्लेनमा ड्र गरेर हेरौँ है। यो प्लेनमा ड्र गर्नलाई हामी के गरौँ भने पहिला एउटा स्क्वायर ड्र गरिदिउँ यसरी स्क्वायर, किनभने हामीले कपीमा गर्नुपर्ने हुन्छ। कपीमा गर्दाखेरि कसरी आउँछ भन्ने कुरा त्यो हेरौँ। यसरी एउटा स्क्वायर पहिला बनाइदिनु है। यो स्क्वायर बनाइसकेपछि यसलाई एउटा दुईटा स्क्वायर बनाइसकेर एउटा क्युब बनाइदिउँ। यो क्युब हामी यसरी बनायौँ। क्युब बनाएर यसको यो एक्स एक्सिस वाइ एक्सिसहरूलाई यसरी हामी चाहिँ के गरौँ भने प्रोड्युस गरिदिनु। यो चाहिँ हाम्रो एक्स एक्सिस भइगयो, यो चाहिँ वाइ एक्सिस भइदियो, यो चाहिँ हाम्रो के हुन्छ भने जेड एक्सिस भयो हो। त्यही भएर अब यसलाई सोलुसन लेख्दाखेरि हामी के गरी लेखौँ भने सोलुसन है, लेट ए बी द साइड्स, लेन्थ अफ साइड्स अफ द स्क्वायर, be the length of sides of the cube, hey, whose one corner is at origin O। अब यो भनेको 0,0 भयो। अब यसमा हामीले छुट्याउनु पर्ने के भनेको यो ओरिजिन भयो भने यसको कोअर्डिनेट O00 भयो। अब यसमा हामी यसलाई के गरौँ त भने ए मान्दियौँ, यो पोइन्टलाई बी मान्दियौँ, यसलाई सी मानौँ, यसलाई डी मान्दियौँ, यसलाई ई, यसलाई एफ र यसलाई हामी के गरौँ त भन्दाखेरि जी मानौँ हो। यसरी अब के गर्ने भने अघि हामीले हेरेको भिडियोमा अनुसार नै यहाँनिर के भयो भन्दाखेरि यी चार सबै भर्टेक्सहरू लेखिसकेपछि यो भर्टेक्सहरूको के हुन्छ भने कोअर्डिनेट्सहरू पनि लेख्नु पर्यो। अब हामीले अब ए को कोअर्डिनेटको लागि हामी देखिरहेछौँ ए चाहिँ कहाँ छ त एक्स एक्सिसमा छ हो। ए चाहिँ एक्स एक्सिसमा भएको कारणले यसको कोअर्डिनेट कति भयो भने ए 0,0 हुन्छ है। अब बी चाहिँ के छ त भन्दाखेरि हेरौँ त, बी चाहिँ हाम्रो के छ एक्सवाई प्लेन छ। यो एक्सवाई प्लेन भनेको सिम्पली हाम्रो के छ त भने यसरी यो एक्स को एउटा राइट एंगल भयो हैन, अर्को भयो यो प्लेनमा भयो भने बी भने पोइन्ट त यहाँनिर छ, यसरी पोइन्टमा छ हो। त्यही भएर यसको लागि यो जेड कम्पोनेन्ट त 0 हुनेछ। अघि हामीले त्यहाँनिर पनि हेर्यौं हो। त्यही भएर हाम्रो बी को के हुन्छ भन्दाखेरि यो भनेको ए छ, बी छ, जेड छैन हैन। सो A,0 लेखिदिनु। सी को कोअर्डिनेट चाहिँ कति भइदियो भन्दाखेरि यो भनेको वाइ एक्सिसमा छ भनेपछि एक्स चाहिँ 0 भयो, वाइ चाहिँ ए भयो, किन लेन्थ ए छ सबैको 0 भइदियो है। त्यसपछि यहाँ हेरौँ डी हेरौँ, डी पनि के भयो त भने हाम्रो ओवाई अथवा जेड वाइजेड प्लेनमा छ हाम्रो हैन। वाइजेड प्लेनमा छ भने यसको लागि वाइ चाहिँ समथिङ छ, कति छ त भन्दाखेरि त्यो लेन्थ जति नै छ वाइ। अब एक्स हेरौँ, यो वाइजेड प्लेनमा एक्स त 0 हुन्छ, त्यही भएर यसको यो डी को लागि चाहिँ एक्स कोअर्डिनेट चाहिँ कति हुन्छ भने 0 हुने भयो। वाइ कोअर्डिनेट चाहिँ कति भयो त भन्दाखेरि यो ओरिजिन देखि यतिको डिस्टेन्स यो भनेको पक्कै पनि ए भयो। त्यस्तै यो जेड एक्सिस तिर कति भयो भने सीडी भयो, त्यो भनेको पनि ए भयो है। अब त्यसपछि हामीले ई को हेरौँ, ई को कोअर्डिनेट कति हुने आउँछ भने यो जेड एक्सिसमा छ, जेड एक्सिसमा छ भने एक्स को लागि 0, एक्स कम्पोनेन्ट 0 भयो, वाइ कम्पोनेन्ट पनि 0 नै हुन्छ र जेड कम्पोनेन्ट चाहिँ कति हुन्छ भने यसको यो लेन्थ भनेको त ए लेन्थ भयो। त्यही भएर यसलाई हामीले के गर्यौं त ए गर्थ्यौं है। त्यस्तै अब कहाँ आउनु पर्यो भने यो एफ को लागि, एफ लाई हेरौँ त एक्स र जेड प्लेनमा छ, एक्स र जेड प्लेनमा छ भने यसको लागि चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यसको यो एक्स कम्पोनेन्ट चाहिँ ए हुने भयो, वाइ कम्पोनेन्ट छैन किनभने वाइ जेड एक्स जेड प्लेनमा छ भने 0 भइदियो।
त्यस्तै अब यो के भयो त भन्दाखेरि जेड भनेको ए लेन छ यति, त्यही भएर एफ को कोअर्डिनेट कति भयो त भन्दाखेरि A0A भन्ने भयो। अब बाँकी रह्यो त यो जी को है, एक्चुअली यसमा जी चाहिँ हाम्रो कति छ अघिको फिगरमा हामीले हेरेका थियौँ, यो चाहिँ के छ त भन्दाखेरि यो एक्स एक्सिस भन्दा कति यति लेन्थ उसको यता खासमा यो भनेको त यहाँनिर यतातिरको साइडको भयो। यहाँनिर हामीले हेर्दाखेरि अब यो तीनटा एउटा 3 डाइमेन्सनकै फिगर हामीले यसरी हेर्यो भने यो हाम्रो के छ त भन्दाखेरि यो जी भनेको त यहाँको पोइन्ट भयो, यहाँको पोइन्ट हो भने यो यहाँको पोइन्टको लागि एक्स कम्पोनेन्ट पनि छ, वाइ कम्पोनेन्ट पनि छ, जेड कम्पोनेन्ट पनि छ। यो कुनै प्लेनमा छैन, यो भनेको स्पेसमा छ। अनि अब त्यही भएर यसको कम्पोनेन्ट के भयो भने एक्स एक्सिसको लागि पनि ए हुने भयो, एक्स कम्पोनेन्ट ए छ, वाइ कम्पोनेन्ट पनि ए भयो र जेड कम्पोनेन्ट पनि के भयो त भन्दाखेरि ए हुने भयो है। यति काम चाहिँ हामीले के गर्ने भने पहिला चाहिँ त्यो क्युबको इच भर्टेक्सलाई हामी के गर्यौं भने त कोअर्डिनेटको रूपमा लेख्यौं। अब इच भर्टेक्सलाई कोअर्डिनेटको रूपमा हामीले लेखिसकेपछि यसपछिको हाम्रो काम के हुन्छ त भन्दाखेरि अब क्वेशनले के भनेको थियो त हामीलाई सो दैट द एंगल बिट्विन द टू अफ इट्स डायगोनल भनेर भनेको छ भने दुईटा डायगोनल है, त्यो अघिकै हामीले त्यो फिगरमा राम्ररी एकचोटि हेर्ने है। अघि त्यो दुईटा डायगोनल कुन कुन हुन सक्छ त, एउटा चाहिँ के भयो भने लाइन जोड्ने ओ र जी जोड्ने लाइन जुन छ एउटा डायगोनल हुने भयो है। अर्को हाम्रो यसमा अर्को के भयो भने ई र हामीले यो ई र बी जोड्ने पनि हुन्छ है। अब ई र बी जोड्ने पनि अर्को हुने भयो। यसरी हामीले के गर्नु पर्यो भने यो दुईटा डायगोनलहरुको यहाँनिर ई र हामीले के गर्दियौ भने यो बी भने अब यो एउटा चाहिँ डायगोनल चाहिँ के भयो भने ओजी भयो, अर्को डायगोनल के भयो त भन्दाखेरि ई र हाम्रो यो बी जोड्ने लाइन चाहिँ के भइदियो त भने अर्को डायगोनल भयो। अनि एंगल बिट्विन यो दुईटा डायगोनल हामीले खोजिदिनु पर्ने छ है। अब यो यहाँनिर के अरे प्लेनमा भएको कारणले फिगर यस्तो देखियो भाइहरुले, यसलाई अझै पनि राम्ररी पक्कै पनि मैले अघिको भनेको अनुसार चाहिँ के अरे बुझ्या होला र एकचोटि आफै पनि प्र्याक्टिकली नभए एउटा खासमा यो एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस भयो यहाँको पोइन्ट हामीले भनेको थियौं हो। त्यही भएर अब यसमा के गरौँ भने अब यो दुईटा ओजी को लागि डिरेक्सन रेशियो खोजौं र बीई को लागि पनि डिरेक्सन रेशियो खोजौं है। भने के गरौँ भने अब नाउ द डिरेक्सन रेशियो फर लाइन डायगोनल भने फर डायगोनल ओजी इज, अब ओजी को डाइरेक्सन रेशियो कति हुने भयो त भने हेरौँ त भनेको डाइरेक्सन रेशियोहरु त हाम्रो कति हुन्छ भने x2 - x1 y2 - y1 अनि z2 - z1 हुन्छ है। हो त्यही z2 - z1 हुन्छ। त्यही भएर अब यहाँनिर हाम्रो ओजी को लागि हेरौँ त ओ र जी को कोअर्डिनेट हाम्रो कति छ त भन्दाखेरि जी को कोअर्डिनेट ए छ हैन, अनि ओ को कोअर्डिनेट त ओ 0 0 छ। त्यही भएर यो भनेको a - 0, a - 0, a - 0 हुने भयो। भनेको a, a हुने भयो कसको त भन्दाखेरि डाइरेक्सन रेशियो अफ ओजी हुने भयो है। अब यसपछि हामीले के गर्ने भने डाइरेक्सन रेशियो अफ बीई पनि खोज्नु पर्यो। यो डाइरेक्सन रेशियो अफ बीई को लागि म यहाँ मेट्छु अलिकति है। द डाइरेक्सन रेशियो अब के गरौँ भने द डाइरेक्सन ratios of BE are given by, अब कति हुन्छ भने फेरि अघिको जस्तै यहाँनिर हेरौँ a, 0 हुने भयो है। अहिले गिभन बाइ a, 0 अनि फेरि यो के भयो भने a - 0 अनि के हुने भयो भने 0 - a हुने भयो। अब यसरी दैट इज
त्यो भनेको अर्थ के हो त a कमा माइनस a भयो। अब यसरी हामीसँग के भयो त भने ओजी यो जुन डायगोनल छ ओजी को पनि डाइरेक्सन रेशियो थाहा भयो, अनि के भयो त भन्दाखेरि बीई को पनि डाइरेक्सन रेशियो थाहा भयो। अब दुईटै लाइनको डाइरेक्सन दुईटै डायगोनलको हामीलाई के भयो भने डाइरेक्सन रेशियो थाहा भइसकेपछि एंगल बिट्विन देम खोज्नलाई हामीलाई फर्मुला थाहा छ। त्यो भनेको के हो त भने cos यो थीटा हो भन्दाखेरि हाम्रो के हुन्छ a1 a2 प्लस b1 b2 प्लस c1 c2 अनि होल डिवाइड बाई के हुन्छ भने स्क्वायर रुट अफ a1 को स्क्वायर प्लस b1 को स्क्वायर प्लस c1 को स्क्वायर को रुट ओभर के हुन्छ भने यहाँ हाम्रो a2 को स्क्वायर प्लस b2 को स्क्वायर प्लस c2 को स्क्वायर भयो है। यस्तो हुन्छ। अब यहाँनिर a1 a2 भनेको एउटा लाइनको के हुन्छ भने डाइरेक्सन रेशियो हुन्छ, a1 b1 c1 a2 b2 c2 भनेको अर्को लाइनको रेशियो हुन्छ हो। त्यही भएर अब यहाँनिर हामीसँग के भयो त भन्दाखेरि बीई को पनि डाइरेक्सन रेशियो थाहा भयो, ओजी को पनि डाइरेक्सन रेशियो थाहा भइसक्यो। अब यति खोजिसकेपछि हामीले के गर्ने त भन्दाखेरि अब एंगल बिट्विन यो दुईटा लेखिदिइहालौँ हैन। त्यसको लागि हामी के गरौँ भने यो फिगर पनि अब मेट्दिउँ, लेख्न सजिलो हुन्छ। फिगर त बुझिहाल्यौँ हामी। भनेपछि यहाँ के गरौँ भने लेट थीटा बी द एंगल बिट्विन द टू डायगोनल्स है। देन हामीसँग के हुने भयो भने cos थीटा इज इक्वल्स टू कति हुने भयो त भन्दाखेरि a1 को ठाउँमा हाम्रो a थियो, एकचोटि फेरि हेरौँ cos थीटा भनेको हाम्रो कति थियो भने a1 a2 प्लस b1 b2 प्लस c1 c2 होल डिवाइड बाई a1 को स्क्वायर। त्यही भएर हाम्रो a1 भनेको बीई को रेशियो भनेको a छ, a2 को ठाउँमा पनि के छ त भन्दाखेरि a नै भयो, प्लस b1 को ठाउँमा पनि a छ, b2 को ठाउँमा पनि a भयो, प्लस यहाँ के भयो भने c1 को ठाउँमा a थियो, अनि त्यसपछि के भयो त भन्दाखेरि c2 को ठाउँमा चाहिँ माइनस a छ। यो होल डिवाइड बाई हामी के गर्न सक्छौं त भन्दाखेरि रुट ओभर a1 को स्क्वायर प्लस b1 को स्क्वायर प्लस c1 को स्क्वायर रहेछ, रुट ओभर अर्को रहेछ। त्यही भएर हामीले यहाँ के गर्न सक्छौं भने a1 को स्क्वायर भनेको a को स्क्वायर भइदियो, a2 b1 को स्क्वायर भनेको पनि a को स्क्वायर भयो, c1 को स्क्वायर भनेको पनि a को स्क्वायर भयो, अनि इन्टु फेरि a2 स्क्वायर हुन्छ। त्यो a2 को स्क्वायर भनेको के भयो त भन्दाखेरि a को स्क्वायर भयो, फेरि a को स्क्वायर b2 भनेको पनि a स्क्वायर नै भयो, c2 भनेको हाम्रो माइनस a को स्क्वायर रहेछ हो। यसरी सिम्प्लिफाई गरेर हामी यति लेख्न सक्यौं यसलाई है। अब यो यति गरिसकेपछि यहाँनिर कति आयो त भने यो भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर हुने भयो है। सरी यो भनेको a स्क्वायर भनेको सिम्पली हामी के गर्न सक्छौं भने यहाँनिर 3a स्क्वायर आउने भयो है। 3 स्क्वायर आउँदैन सरी है। यहाँनिर कति आउने भयो भने यो a को स्क्वायर प्लस माइनस माइनस भयो, अनि a स्क्वायर हुने भयो। मुनि चाहिँ कति भयो त भन्दाखेरि रुट ओभर 3a स्क्वायर छ इन्टु अर्को पनि रुट ओभर 3a स्क्वायर भयो। यसलाई सिम्प्लिफाई गर्दा a स्क्वायर एउटा क्यान्सल गर्न सक्यौं हामीले, अनि त्यसपछि हामी यो a स्क्वायर क्यान्सल गरिदेऊ, अनि मुनि चाहिँ कति आउने भयो भने यसलाई cos थीटा इज इक्वल्स टू कति लेखियो भने त a स्क्वायर डिवाइड बाई मुनि चाहिँ 3a स्क्वायर आउँछ। a स्क्वायर क्यान्सल गरौँ, थीटा इज इक्वल्स टू cos इन्भर्स 1/3 भयो। यसरी हामी के गर्न सक्छौं भने यसलाई प्रुभ गर्न सक्छौं। अब यो अर्को क्वेशन चाहिँ सिमिलर त नभनौं तर त्यससँग धेरै हदसम्म मिल्दो जुल्दो रहेछ। यहाँ क्वेशन के रहेछ भने इफ अ लाइन मेक्स एंगल अल्फा बीटा गामा डेल्टा विथ द डायगोनल्स ऑफ a cube, prove that cos square alpha plus cos square beta plus cos square gamma plus
cos स्क्वायर डेल्टा इक्वल्स टु कति हुन्छ भने 4/3 हुन्छ। यो प्रुभ गर्न भनेको छ। अब यसमा भने अघि हामी भर्खरै डिस्कस गरे जस्तै के गर्ने भने सबभन्दा पहिला त त्यो क्युबलाई हामीले एउटा कोअर्डिनेट इन स्पेसमा चाहिँ हामीले त्यसले ड्र गर्न खोज्ने, तर त्यो स्पेसमा ड्र गर्न त सक्दैनौँ भने हामीले प्लेनमै हामीले के गर्ने भने त्यसलाई ड्र गर्ने। प्लेनमा ड्र गरेर त्यो भर्टेक्स के अरे त्यो क्युबमा कतिवटा कुन डायगोनलहरू आउँछन् तिनीहरूको भर्टेक्सहरू कति कति भयो त्यो चाहिँ छुट्याइहाल्ने। अब त्यसलाई हामी लेखौँ है त। भनेपछि यसमा हामीले के गर्यौँ भने सोलुसनको लागि लेट A be the length of sides of the cube, sides of a cube whose one of corner is at origin. Then अघिको जस्तै अब के भन्न सक्छौँ भने हामीले then the coordinates of A, B, C, D, E, F, G will be A0, 0, A, A0, zero A, 0A0, 0A0, D को हाम्रो 0A, A, E को कति भइन्छ भने 0, 0A अनि F यसलाई G भन्यो। G को A, A हुन्छ। A, B, C, D, E को भयो। F को कति हुन्छ भने A, 0, A अनि G को हुन्छ A, रेस्पेक्टिभली है। यसरी हामीले के गर्न सक्छौँ भने ABCD को कोअर्डिनेट्सहरू लेख्यौँ है। अब हामीले गर्नुपर्ने कुरो के छ त भने यहाँनिर क्वेसन भनेको छ भने त्यो लाइन इक्वल लाइन कुनै लाइन चाहिँ के हुन्छ भने त्यो डायगोनलहरूसँग भने यसको डायगोनलहरू के भयो भने त्यो डायगोनलहरूको पनि डाइरेक्सन कोसाइनहरू खोजिदिउँ, तर लाइनको पनि हामीले के गरौँ भने डाइरेक्सन कोसाइन चाहिँ सपोज गरिदिउँ है। अब यसमा चाहिँ हामी के गरौँ भने लेट LMN be the direction cosines. Let LMN be the direction cosines of the line which makes angle alpha, beta, gamma and delta with the diagonals. इसको डायगोनल्सहरु हामी के भन्दिन सक्छौं भने OG एउटा डायगोनल भइदियो, with the diagonals OG O2G एउटा डायगोनल भयो, त्यस्तै BE अनि BE AD अनि अर्को के भयो भने CF respectively and CF respectively
यसरी हामीले के गर्यौं भने त भन्दाखेरि तिनीहरूलाई चाहिँ जस्ट हामीले यो जुन लाइन जुन छ त्यो लाइनको डिरेक्सनको साइन LMN हामीले सपोज गरिदियौं अनि यो डायगोनलहरु यहाँ यसरी हामीले अघिको त्यो उसबाट पनि हामीले राम्ररी एकचोटी हेर्ने पक्कै पनि के हुन्छ भने B चाहिँ E को B र E जोड्दाखेरि एउटा डायगोनल हुन्छ C र F जोड्दा एउटा डायगोनल हुन्छ र यसले सम्झिनलाई हामीले यसरी सम्झिन सक्छौं जस्तै कि भर्टेक्स A छ भने यो चाहिँ के छ भने A भनेको त XY के हुन्छ भन्दाखेरि x एक्सिस को हो भने यसको भर्टेक्स चाहिँ के हुन्छ भने YZ को प्लेनसँग YZ को प्लेनमा भएको भर्टेक्स सँग चाहिँ के हुन्छ भने त यो र त्यो लाइन जोड्दाखेरि डायगोनल हुन्छ त्यस्तै y को र हाम्रो के भयो भने XZ प्लेनमा भएको पोइन्टलाई जोड्दाखेरि एउटा डायगोनल हुन्छ अब यसरी यति गरिसकेपछि अब हामीले के गरौँ भने यी डायगोनलहरुको डाइरेक्सन कोसाइनहरु खोजौं Now the direction cosine of diagonal यो डायगोनल हामी OG को हेरौं पहिलो OG will be कति हुन्छ भन्दाखेरि A divided by यहाँ हामीलाई डाइरेक्सन कोसाइन को फर्मुला चाहिँ कति छ त भन्दाखेरि यसको फर्मुला हाम्रो x2 minus x1 divided by pq l भनेको हाम्रो कति छ भने x2 minus x1 divided by pq छ भने यहाँनिर x2 minus x1 भनेको त हामीले a minus 0 divided by यसको pq भनेको के भयो त भन्दाखेरि रूट ओभर a स्क्वायर प्लस a स्क्वायर हुने भयो है त्यस्तै y2 को लागि पनि के हुने भयो भने a minus 0 divided by a स्क्वायर प्लस a स्क्वायर को रूट ओभर अनि a minus 0 a स्क्वायर प्लस a स्क्वायर भन्न सक्छौं हैन भन्नुको अर्थ यिनीहरुलाई लेख्दाखेरि सिम्पली हाम्रो यो कति आउने भयो त यो भनेको हाम्रो यो 1 यो a by कति हुन्छ भने a by रूट ओभर 3 into a a by रूट ओभर 3 into a a by रूट ओभर 3 into a भयो त्यो भनेको कति भयो भने हामीले 1 by रूट ओभर 3 1 by रूट ओभर 3 1 by रूट ओभर 3 लेख्न सक्छौं भने यहाँनिर हाम्रो के आयो भने OG को डाइरेक्सन कोसाइन कति आयो त 1 by 3 1 by 3 1 by 3 आयो सो हामी के भन्न सक्छौं भने अल्सो हामीले के एउटा कुरा थाहा छ कि भन्दाखेरि इफ हामीले दुईटा कुनै लाइन छ त्यो दुईटा लाइनको डाइरेक्सन कोसाइनहरु थाहा छ भने हामी के लेख्न सक्छौं भने cos थीटा इज इक्वल्स टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 cos थीटा भनेको यति हुन्छ सो हामी के भने यो आइडिया युज गर्दाखेरि हामी के गर्न सक्छौं भने यहाँनिर therefore हाम्रो के हुन्छ भने cos सिन्स अल्फा चाहिँ हाम्रो के हो त भने OG र त्यो लाइनको एंगल रहेछ सो हामी के भन्न सक्छौं भने सो cos अल्फा इज इक्वल्स टु L1 भनेको त्यसको L दिएको छ L2 भनेको 1 by रूट 3 आयो भने L by रूट ओभर 3 लेख्न सक्छौं प्लस अर्को कति आउने भयो त भन्दाखेरि यो भनेको हाम्रो m by के हुने भयो त भन्दाखेरि रूट 3 हुने भयो प्लस अर्को चाहिँ कति आयो भने n by रूट ओभर 3 आउने भयो है यसरी चाहिँ हामीले cos अल्फा खोज्यौं सिमिलरली हामीले के गर्न सक्छौं भने हामीले अब फर डायगोनल BE को लागि हाम्रो कति गर्न सक्छौं भने cos बीटा इज इक्वल्स टु एकैचोटी अब यसमा
reaction ratio similarly for diagonal सिमिलरली हामीले के गर्न सक्छौं भने यो cos बीटा भनेको के भयो त भन्दाखेरि डायगोनल बीई डायगोनल र त्यो लाइन सँगको एंगल हामीले सपोज गरेका थियौं हैन हो त्यही भएर बीई डायगोनल भनेको हामीले कति हुन्छ भने सिमिलरली cos बीटा इज इक्वल्स टु हाम्रो यहाँ l बाइ रुट ओभर 3 अब यसको लागि चाहिँ कति छ भन्दाखेरि हेरौं a चाहिँ नेगेटिभ आएको छ त्यही भएर l बाइ रुट 3 अनि प्लस कति हुन्छ भन्दाखेरि m बाइ रुट 3 अनि प्लस कति हुन्छ त भन्दाखेरि माइनस n बाइ रुट 3 हुन्छ। अब अर्को बाँकी कुराहरु सबै यसरी गर्दै जाने cos गामा भनेको cos गामा पनि कति हुन्छ त भन्दाखेरि cos गामा भनेको हामीले AD सँगको ल्याउँ। अब यो AD सँगको लिँदाखेरि चाहिँ के हुने आयो त भन्दाखेरि यहाँनिर हामीले फेरि यो माइनस l बाइ रुट ओभर 3 प्लस m बाइ रुट ओभर 3 प्लस n बाइ रुट ओभर 3 एन्ड के हुन्छ भने cos डेल्टा भनेको हाम्रो के हुन्छ त भन्दाखेरि अर्को CF को हुने भयो त्यो भनेको हाम्रो कति आउँछ भने l बाइ रुट ओभर 3 माइनस m बाइ रुट ओभर 3 अनि प्लस n बाइ रुट ओभर 3 आउँछ। अब यो सबै यसरी हामीले के गर्ने भने cos अल्फा खोजिसक्ने cos बीटा खोजिसक्न सक्छौं cos गामा र cos डेल्टा यो सबै खोजेपछि हामीले प्रुभ गर्नुपर्ने के थियो त भन्दाखेरि cos स्क्वायर अल्फा नाउ अब हामीले के गरौँ भने त cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर डेल्टा हामीलाई चाहिएको रहेछ हैन। अब यसलाई हामी के गरौँ भने यी सबै भ्यालुहरु रिप्लेस गर्दै जाउँ है त। अब cos स्क्वायर अल्फा भनेको हामीलाई कति छ त भन्दाखेरि l अब यहाँनिर l बाइ रुट ओभर 3 प्लस m बाइ रुट ओभर 3 प्लस n बाइ रुट ओभर 3 छ। अब यसको के भयो त होल स्क्वायर हुने भयो प्लस यहाँनिर कति आयो त भन्दाखेरि अर्को बीटा को लागि l बाइ रुट ओभर 3 प्लस m बाइ रुट ओभर 3 माइनस n बाइ रुट ओभर 3 यसको पनि के भयो त भने होल स्क्वायर भयो प्लस cos गामा छ त्यो भनेको पनि कति भयो भने माइनस l बाइ यो भनेको माइनस l बाइ रुट ओभर 3 अनि प्लस m बाइ रुट ओभर 3 प्लस n बाइ रुट ओभर 3 यसको होल स्क्वायर रहेछ। यसपछि हामीले डेल्टा को पनि भ्यालु यहाँनिर राख्दाखेरि कति आयो भने प्लस कति छ त भन्दाखेरि l बाइ रुट ओभर 3 प्लस m बाइ रुट ओभर 3 प्लस यहाँ माइनस होइदिन्छ m को लागि यहाँ माइनस छ माइनस m बाइ रुट ओभर 3 अनि n बाइ रुट ओभर 3 यो सबैको होल स्क्वायर हुने भयो हैन। अब यसलाई चाहिँ जस्ट हामीले के गर्दिने त भन्दाखेरि हेरौँ त यो सबैमा रुट ओभर 3 अघि नै कमन लिन सक्थ्यौं तर केही छैन यही कमन लिएर यिनीहरुबाट हामीले के गरौँ भने सबैबाट कमन कमन लिएर अनि स्क्वायर छ त्यही भएर यो सिम्पली 1/3 भइदियो अनि यो 1/3 भन्ने बित्तिकै अब यहाँनिर कति आयो त हाम्रो l प्लस m प्लस n को होल स्क्वायर प्लस यहाँनिर कति आयो भने l प्लस m माइनस n को होल स्क्वायर प्लस के आयो त भन्दाखेरि माइनस l प्लस m प्लस n को होल स्क्वायर प्लस कति छ भने l माइनस m माइनस प्लस n को होल स्क्वायर भयो हैन अनि 1/3 यो भनेको सबैको 1/3 हामीले लेख्यौं है। अब यसपछि यसलाई हामीले सिम्प्लिफाई गर्दियौ यसलाई सिम्पल सिम्प्लिफिकेसन गर्दिँदाखेरि हामीले रिजल्ट आउँछ। जस्तै कि हामीले के गर्यौं त भन्दाखेरि यहाँनिर यो 1/3 एज इट इज लेख्दियौ यो होल स्क्वायर भनेको पक्कै पनि हाम्रो l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर भयो प्लस 2lm आउँछ है 2lm भयो प्लस
2mn हुन्छ प्लस कति हुन्छ भने 2ln पनि हुन्छ है। त्यस्तै के भयो भने यहाँनिर यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि पनि हाम्रो यसमा के आउँछ त भन्दाखेरि यो अब यसलाई हामीले के गर्ने भने यो कमन लिइसकेको छ, यसलाई सिम्प्ली गरिदिने हो, अरू केही होइन। अब यो सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भने यो 1/3 अब डाइरेक्ट पनि लेख्न सकिन्छ होइन, डाइरेक्ट लेख्न सकिएन भने यसलाई मल्टिप्लाई पनि गर्न सकिन्छ, अथवा यो दुईटालाई एउटा मान्ने अर्कोलाई अर्को, यो दुईटालाई ए मान्ने यसलाई बी मान्ने होल स्क्वायर फर्मुला युज गरिदिने अनि सिम्प्लिफाई गरिदिने है। तर डाइरेक्ट लेख्न खोज्ने हो भने हामीले यसरी लेख्न सक्छौँ, यो 1/3 त हाम्रो कमन छ, 1/3 नै लेख्यौँ। अब यसको यो होल स्क्वायर गर्दा कति आयो भने एल स्क्वायर आयो, एम स्क्वायर आयो, एन स्क्वायर आयो है। अनि त्यसपछि यो सबै पोजिटिभ छ, त्यही भएर यो केसमा 2lm अनि के भयो भने प्लस 2ln प्लस 2mn हुन्छ है। त्यस्तै यसलाई हामीले के गर्ने हो भने यसलाई सिम्प्लिफाई गर्दाखेरि यो पनि के हुन्छ त भन्दाखेरि हामीले यसरी अब एउटै ब्र्याकेट भित्र लेखेका छौँ, त्यही भएर यसलाई हामी के गर्दियौँ भने यो यल स्क्वायर, यसलाई म मेटिदिन्छु यो फिगरलाई, हामी के गर्न सक्छौँ अब सिम्पली भनेको यो भनेको यल स्क्वायर भयो प्लस एम स्क्वायर भयो प्लस एन स्क्वायर भयो है। र यहाँनिर यल र एममा पोजिटिभ साइन छ, त्यही भएर यो भनेको प्लस 2lm आउँछ है। र त्यो बाहेक यो यल र एम पोजिटिभ भयो, यल र एन चाहिँ माइनस नेगेटिभ आउँछ, -2 के भयो भने ln हुन्छ, र अर्को यो दुईटा पनि नेगेटिभ हुन्छ, -2mn आउँछ है। त्यसमा सिम्प्लिफाई गरेर हेर्ने। त्यस्तै यहाँनिर यसमा हामीले हेर्दाखेरि कति आयो त भन्दाखेरि प्लस यो भनेको पनि हाम्रो यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर हुने भयो, र यहाँनिर के छ भने mn पोजिटिभ छ भने 2mn चाहिँ के हुन्छ भने पोजिटिभ भयो, अनि माइनस फेरि lm भनेको हाम्रो के हुन्छ भने 2lm चाहिँ नेगेटिभ हुन्छ, अनि त्यस्तै ln पनि नेगेटिभ हुन्छ, -2ln नेगेटिभ भयो। त्यस्तै यो लास्टमा पनि गर्दाखेरि हामीलाई कति आउने भयो त भन्दाखेरि यो यल स्क्वायर भयो अनि प्लस एम स्क्वायर प्लस एन स्क्वायर, अनि यहाँ पनि हामीले यल र एन पोजिटिभमा छ भने 2 टाइम्स अफ कति भयो भने यल र एन पोजिटिभ हुने भयो, प्लस यहाँनिर कति छ त भन्दाखेरि यल र एम प्लस माइनस लेखिदिउँ, -2 यल र एम हुने भयो, यल र एम अनि माइनस mn भयो, -2mn हुने भयो है। अब यसलाई हामीले के गर्ने भने यो केसमा अब हेरौँ, यहाँनिर हामीलाई थाहा छ एउटा कुरा के भनेको यो एल स्क्वायर एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा, चार ठाउँमा छ। यो भनेको हामी यहाँ कति लेख्न सक्छौँ भने दिस इज इक्वल्स टु 1/3 4 टाइम्स अफ एल स्क्वायर एम स्क्वायर प्लस एन स्क्वायर आउँछ, र बाँकी चाहिँ यो 2mnहरू यिनीहरू सबै क्यान्सल हुन्छ, क्यान्सल गरेर हेर्नु है। अनि त्यसपछि हामी यसलाई कति लेख्न सक्यौँ भने दिस इज इक्वल्स टु 4/3 बिकज हामीलाई थाहा छ एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 हो भनेर है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने यो दुईटै क्वेसनलाई सल्भ गर्न सक्छौँ। थ्याङ्क यू क्लास। अब अरू प्रब्लमहरूको लागि भाइहरूले कमेन्टमा लेखेर पठाउँदै गर। अब अरू क्वेसनहरू पनि हामी अपलोड गर्दै गरौँला।